नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले आयोगले चुनावको तयारी गरिरहेका बेला उम्मेद्वारहरू पनि चुनावी प्रचारलाई यति बेला तीव्रता दिइरहेका छन्। कतिपय स्थानमा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप समेत भइरहेको देखिएको छ। तर आयोग भने निरन्तर अनुगमन गरिरहेको बताइरहेको छ। 2074 सालको स्थानीय चुनावमा देशैभरबाट झण्डै 6000 स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका थिए, जसमध्ये 233 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। आसन्न चुनावका लागि करिब 1.5 लाख उम्मेद्वारी दर्ता हुँदा 12689 जनाले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन्। यसरी हेर्दा स्वतन्त्र रूपमा उम्मेद्वारी दिनेको संख्या बढ्न थालेको देखिन्छ। आज हामी यिनै यावत विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। स्थानीय तहको चुनाव आउन अब 10 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। आयोगले 1 करोड बढी मतपत्र छापिसकेको र विभिन्न जिल्लामा निर्वाचन सामग्री ढुवानीको काम समेत अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले 64 जिल्लामा मतपत्र ढुवानी गरिसकेको छ। राजनैतिक दल र दलका कार्यकर्ता चुनाव प्रचार प्रसार अभियानमा लागिरहँदा आम नागरिक भने चुनावप्रति खासै उत्साहित देखिएका छैनन्। स्थानीय तहको चुनाव नजिकैसँगै निर्वाचन आयोगले तयारी तीव्र बनाएको छ। आयोगले चुनावका लागि आवश्यक हुने 64 जिल्लाका लागि 1 करोड 32 लाख मतपत्र पठाइसकेको छ भने बाँकी रहेको अन्य मतपत्र छपाई र ढुवानी पनि जारी रहेको बताएको छ। आयोगले चुनावी कार्यतालिका अनुसार काम भइरहेको र 753वटै स्थानीय तहमा निर्वाचन सम्पन्न गर्न तयारी अवस्थामा रहेको बताएको छ। सदस्य निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1 करोड 32 लाख 21 हजार मतपत्र ढुवानी गरिएको छ। काठमाडौँबाट एकै दिनमा ढुवानी गर्न सकिने मध्य प्रदेश र बागमती प्रदेशका केही जिल्लाहरूमा ढुवानी गर्न बाँकी छ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको चुनावको लागि आवश्यक पर्ने सामग्री खरिद, सुरक्षाकर्मी परिचालन, कर्मचारी परिचालन लगायतका काम समेत सम्पन्न गरिसकेको बताएको छ। त्यसबाहेक आचार संहिता पालना नगर्ने उम्मेद्वार र राजनीतिक दललाई सचेत समेत गराएको बताएको छ। निर्वाचन आयोगको अनुगमन टोलीले काठमाडौँको केही ठाउँमा स्थलगत अनुगमन गरी निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी प्रदर्शन गरिएका निर्वाचन सामग्री जफत गरेको छ। काठमाडौँको रत्न पार्क, बागबजार, पुतली सडक, टुँडीखेल, शहीद गेट, भोटाहिटी, घण्टाघर क्षेत्र तह सदस्य निर्वाचन 2079 का लागि जारी गरिएको निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले चित्तबुद्धो जवाफ माग गरेको र जवाफ प्राप्त भइसकेपछि सम्बन्धित दलहरूलाई सचेत गराएको छ। यी दलहरूले निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 र निर्वाचन आयोग ऐन 2073 को दफा 22 विपरीत कार्य गरेको देखिएकाले अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन आयोगले निर्देशन दिँदै सचेत गराएको छ। आयोगले चुनावको तयारी गरिरहेका बेला उम्मेद्वारहरू पनि चुनावी प्रचारलाई तीव्रता दिएका छन्। कतिपय स्थानमा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप समेत भइरहेको देखिएको छ। तर आयोग भने निरन्तर अनुगमन गरिरहेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
स्थानीय तहको चुनाव नजिकै गर्दा उम्मेदवारहरू चुनावी प्रचार अभियानमा लागि परेका छन्। तर प्रतिस्पर्धी उम्मेदवारको मानमर्दन हुने गरी समेत प्रचार भइरहेको छ। निर्वाचन आयोगले प्रतिस्पर्धी उम्मेदवार विरुद्ध गलत प्रचार नगर्न निर्देशन दिएको भए पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन, जुन विद्यमान कानुनको समेत विपरीत रहेको छ। सिन्धुपाल्चोकको मेलम्चीको एक उम्मेदवारले भोट माग्ने क्रममा पैसा समेत बाँडेको आरोप सामाजिक सञ्जालदेखि कतिपय सञ्चार माध्यममा समाचार समेत आए। तर अन्तिममा थाहा भयो कि उम्मेदवारले नातामा आफ्नै फुपू पर्नेलाई ढोगेर पैसा दिएका रहेछन्। त्यसबाहेक चुनावको मिति नजिकै जाँदा उम्मेदवार विरुद्ध गलत प्रचार समेत सुरु भइसकेको छ। खास गरी प्रतिस्पर्धी उम्मेदवारका कार्यकर्ताहरूले अर्को उम्मेदवार विरुद्ध गलत प्रचार सुरु गरिसकेका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने गलत प्रचारका बारेमा छानबिन गर्न समिति नै गठन गरेको छ। तर आयोगले समेत छानबिन गरेर दोषी उपर कारबाही गर्न सकेको छैन। सञ्चार माध्यमहरूका निर्वाचनसँग सम्बन्धित सबै सामग्रीको नियमित अनुगमन गरिरहेको र निर्वाचन आचार संहिता तथा पत्रकार आचार संहिता विपरीतका कुनै पनि सामग्री प्रकाशन तथा प्रसारण नगराउन आयोग सबै सञ्चार माध्यमलाई पुनः आग्रह गर्दछ। पार्टीका नेता कार्यकर्ताले मात्र होइन, मूलधार भनिने कतिपय सञ्चार माध्यमले पनि सामाजिक सञ्जालमा देखिएको सामग्रीलाई जस्ताको त्यस्तै प्रकाशन गरेको समेत देखिएको छ, जसलाई राजनीतिक विश्लेषकहरूले भने विचार र सिद्धान्तविहीन भएपछि हुने प्रवृत्ति भएको टिप्पणी गरेका छन्। राजनीतिक रूपले चाहिँ अहिले जुन खालको नेपालमा विभिन्न पार्टीहरू क्रियाशील छन्, यिनीहरूसँग कुनै विचार छैन, सिद्धान्त छैन, दर्शन छैन। त्यसो भएर चाहिँ व्यक्तिवादमा आधारमा एक अर्कालाई चाहिँ आलोचना गरेर खुइल्याएर गाली गलौज बदनाम बेमानी साबित गरेर आफू चाहिँ सत्य अथवा असल भइन्छ भन्ने खालको जुन क्रूर संस्कृति विकास भएको छ, त्यसको परिणाम अहिले यो 30 गते हुने चुनावमा पनि आफ्नो मत प्राप्त गर्नको निम्ति अथवा जनताका बीचमा जो सम्बन्धित व्यक्तिलाई चाहिँ नङ्ग्याउने र आफू स्थापित हुने खालको जो कुसंस्कारको विकास भयो चाहिँ यसको परिणाम चाहिँ अहिले विभिन्न राजनैतिक पार्टी जस्तै एमाले, कङ्ग्रेस, माओवादी केन्द्र लगायतको जो पार्टी छन् तिनीहरूमा यो काफी चलेको छ। चुनावका बेला एकले अर्काको दोष देखाएर आफूमाथि पर्न खोज्ने विषय नौलो होइन, तर बढ्दो सामाजिक सञ्जालको प्रयोग र सञ्चार माध्यमले समेत त्यही सञ्जालकै भर पर्दा कानुन विपरीत हुने गरी उम्मेदवारको मानमर्दन हुन सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। दर्शकवृन्द, 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित हुँदा एमाले पहिलो नम्बरमा छ। एमालेबाट 123 जनाले जित्दै शीर्ष स्थानमा परेको हो। यही हिसाबलाई टेक्दै एमाले सत्ता गठबन्धन विरुद्ध आफू एक्लै नै भारी हुने भन्दै विभिन्न रणनीतिका साथ चुनावी मैदानमा उत्रिएको छ, जस अन्तर्गत एमालेले 6 महानगरको चुनावी कमान्डर प्रभावशाली तथा शीर्ष नेतालाई तोकेको छ। एमालेको समग्र चुनावी परिचालन अध्यक्ष ओलीले नै हेर्ने भए पनि एमालेको अन्य रणनीति चाहिँ के हो त चुनाव जित्ने। स्थानीय तह निर्वाचन 2079 मा एमाले आफू जसरी भए पनि आफ्नो पक्षमा नतिजा ल्याउने विभिन्न रणनीति सहित मैदानमा उत्रिएको छ। त्यसमा पनि एमाले जसरी भए पनि 6 महानगर सहित 11 उपमहानगरको वागडोर आफू सम्हाल्न चाहन्छ। त्यसको लागि एमालेले केन्द्रीय पदाधिकारीलाई महानगरको चुनावी कमान्डरको रूपमा खटाएको छ। 5 दलीय सत्तारूढ गठबन्धनले चुनावी तालमेल गरेर निर्वाचनमा होमिएपछि दबावमा रहेको एमालेले महानगरपालिकाको चुनावी परिचालन प्रभावकारी बनाउन वरिष्ठ उपाध्यक्ष सहितको पदाधिकारीलाई संयोजकको जिम्मेवारी दिएर मैदानमा खटाएको हो। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काठमाडौँ महानगरपालिका निर्वाचन परिचालन समितिको संयोजक बनेका छन्। पोखरेलले 5 दलीय सत्तारूढ गठबन्धन स्वार्थी समूहको गठबन्धन रहेको भन्दै एक्लै एमालेले उनीहरूलाई हराउन काफी रहेको र त्यसै अनुसार 6 वटै महानगरमा एमाले विजय हुने दाबी समेत गरे। काठमाडौँ महानगरमा नेकपा एमाले इजिली जित्छ, विजय प्राप्त गर्छ। तर पनि निर्वाचन हो, प्रतिस्पर्धा हो, हामीले गर्नुपर्ने कामहरू त गर्नुपर्छ, जनताको बिचमा पुग्नुपर्छ। हिजो हामीले गरेका कुराहरू
के गर्यौँ त्यो भन्नुपर्छ, कमजोरी केही छन् भने जनताको कुरा सुन्नुपर्छ, आउने दिनमा के गर्छौँ भनेर हाम्रो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यो त गर्नै पर्छ। यो त प्रतिस्पर्धाको राजनीतिमा जाने, निर्वाचनको राजनीतिमा जाने जुनसुकै राजनीतिक दल त्यसका प्रतिनिधिले गर्नुपर्ने कर्तव्य हो। यो कुरो हामी गर्छौँ। तर जहाँसम्म यो जितिन्छ कि जितिँदैन भन्ने खालको कुरा धेरै दिन पर्खनु पनि पर्दैन, हामी हेरिहाल्छौँ। नेकपा एमाले काठमाडौँ महानगरमा शानदार ढङ्गले जित हासिल गर्छ। यता ललितपुर महानगरको निर्वाचन परिचालनलाई प्रभावकारी बनाउन अध्यक्ष ओलीले उपमहासचिव प्रदीप ग्यावालीलाई संयोजक बनाएर मैदानमा खटाएका छन्। चर्चित भरतपुर महानगरपालिकामा भने उपाध्यक्ष सुरेन्द्र पौडेलले मोर्चा सम्हाल्ने छन्। पोखरा महानगरपालिकाको चुनावी परिचालनको संयोजक भने उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बनेका छन्। त्यस्तै विराटनगर महानगरपालिका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ र वीरगञ्ज महानगरको चुनावी परिचालन समिति संयोजक सचिव रघुवीर महासेठ बनेका छन्। 6 महानगरमा यी कमान्डरको नेतृत्वमा चुनाव जित्ने दावी एमालेको छ। हामी हाम्रो स्ट्रेन्थमा, हाम्रो प्रभावमा, हाम्रो जनताको बिचमा हाम्रो जुन खालको पोजिसन छ त्यसमा विश्वस्त छौँ। तर निर्वाचन त प्रतिस्पर्धाको कुरा हो नि, निर्वाचन भन्ने प्रतिस्पर्धाको कुरा हो। जहिलेसम्म परिणाम औपचारिक ढङ्गले आउँदैन त्यस बेलासम्म अपनाउनु पर्ने सावधानी गर्नुपर्ने कामहरू त्यो त गर्नै पर्यो नि। हामी अब ढुक्क भन्ने खालको कुरै होइन, प्रतिस्पर्धा हो यो। जहिलेसम्म प्रतिस्पर्धामा परिणामहरू प्राप्त हुँदैन त्यस बेलासम्म त हामी लागिरहनु पर्यो नि। नेकपा एमाले राप्रपा नेपाल, लोसपा र परिवार दलसँग तालमेल गरेर चुनावी मैदानमा उत्रिएको हो। यता भरतपुर महानगरमा भने एमाले राप्रपासँग पनि तालमेल गरेको छ। एमालेको समग्र चुनावी परिचालन भने अध्यक्ष केपी शर्मा ओली आफैले हेर्ने र अध्यक्षलाई आवश्यकता अनुसार महानगरको चुनावी परिचालनबारे नियमित ब्रिफिङ भने उपमहासचिव विष्णु रिमालले गर्नेछन्। त्यस्तै एमालेको यस अघिको बैठकले अन्य उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको हकमा भने पदाधिकारी सहित सबै नेताहरू आफ्नै जिल्लामा खटिने निर्णय गरेको थियो। एमाले यसपटक काठमाडौँ, ललितपुर, भरतपुर र पोखरालाई जित्ने पहिलो सूचीमा राख्दै वीरगञ्ज र विराटनगरलाई पनि कडा प्रतिस्पर्धा हुने र अन्तिममा एमाले जित्ने विश्लेषण गरेको छ। यी रणनीति सहित मैदान उत्रिएको एमाले यसअघि जितेको काठमाडौँ र पोखराको विरासत जोगाउँदै बाँकी महानगर पल्टाउला त। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। दर्शकवृन्द, स्वतन्त्र उम्मेदवारी दिने क्रम बढेको देखिए पनि निर्वाचित हुनेको संख्या भने निकै कम देखिन्छ। कतिपय भने चुनाव जितेपछि दल प्रवेश समेत गर्ने गरेका कारण स्वतन्त्र रूपमा उम्मेदवारी दिनेमाथि नै प्रश्न उठ्ने गरेको छ। संघीयताको जगका रूपमा लिइने स्थानीय तहको चुनावमा मतदान गर्न निर्वाचन आयोगले प्रचारात्मक अभियान सुरु गरेको भए पनि राजनीतिक दल समेत सचेत हुनुपर्ने देखिएको छ। आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्था आउन नदिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। हवस् त, आजलाई यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउँदै नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।